शिक्षक लाइसेन्स तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यस भिडियोमा। आजको यो भिडियोमा मैले एकाइ 3 अन्तर्गत सिकाइ र बाल मनोविज्ञानबाट केही नमुना प्रश्नोत्तरहरू लिएर आएको छु। यदि तपाईहरु पनि शिक्षक लाइसेन्सको तयारी गरेर बसिरहनु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै किसिमका भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। र आजको विषयवस्तुलाई सुरु गर्नुभन्दा पहिला मैले एउटा रिक्वेस्ट गर्न चाहे, त्यो के भने यो भिडियो हेर्नुभन्दा पहिला हजुरहरूले यो भिडियोलाई लाइक गरी शिक्षक लाइसेन्सको तयारी गरेर बसिरहनु भएका आफ्नो मिल्ने साथीलाई यो भिडियो शेयर पनि गर्न नबिर्सिनुहोला। र आजको पहिलो प्रश्न रहेको छ, मनोविज्ञानको शाब्दिक अर्थ के हो? आत्माको विज्ञान। व्यावहारिक मनोविज्ञानका जन्मदाता को हुन्? जेबी वाटसन। मनोविज्ञानलाई व्यवहारको सकारात्मक विज्ञान कसले भनेका हुन्? जेबी वाटसन। मनोविज्ञानलाई व्यवहार र अनुभवको विज्ञान कसले भनेका हुन्? बीएफ स्किनर। शिक्षा मनोविज्ञान मनोविज्ञानको कस्तो शाखा हो? प्रयोगात्मक शाखा। साइकोलोजी कुन शब्दबाट उत्पत्ति भएको हो? ग्रीक। मानिसमा हुने परिमाणात्मक परिवर्तनलाई केले जनाउँछ? वृद्धि। मानिसमा हुने गुणात्मक परिवर्तनलाई केले जनाउँछ? विकास। कुन परिवर्तन निश्चित समय पश्चात रोकिन्छ? वृद्धि। मानव विकासका प्रमुख निर्धारकहरू के हुन्? वंशानुक्रम र वातावरण। मानव विकासका प्रक्रियामा के पर्दछन्? परिपक्वता र सिकाइ। शिशुमा देखिने पहिलो संवेग कुन हो? डर। किशोरावस्था भन्नाले कुन अवधिलाई जनाउँछ? 13-14 वर्षदेखि 18 वर्षसम्म। पूर्व किशोरावस्था भन्नाले कुन अवधिलाई जनाउँछ? 13देखि 17 वर्षसम्म। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, उत्तर किशोरावस्था भन्नाले कुन अवधिलाई जनाउँछ? 17-18 वर्ष। एडोलेसेन्स कुन भाषाबाट आएको हो? ल्याटिन भाषा। टिनेज भन्नाले कुन अवस्थालाई जनाउँछ? किशोरावस्था। दोधारको अवस्था तथा दिवा स्वप्नको अवस्था भन्नाले कुन अवस्थालाई जनाउँछ? किशोरावस्था। मानव विकासमा मानवतावादी दृष्टिकोणका प्रतिपादक को हुन्? मास्लो। किशोरावस्थाको खुसीपन केमा हुन्छ? 3 AS। उपलब्धि, स्वीकृति र स्नेह। किशोरावस्थालाई तुफान र आँधीको अवस्था भन्ने व्यक्ति को हुन्? स्टेनले हल। ढिलो परिपक्व हुनेको पहिचान के हो? लामो हातखुट्टा र छोटो घाँटी। छिटो परिपक्व हुनेको पहिचान के हो? छोटो तिघ्रा र लामो घाँटी। शिरदेखि पाउतर्फ विकास हुनु कुन नियम हो? सेफ्लो कौडेल नियम। विकासको भविष्यवाणी गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो। यो कसको भनाइ हो? वुडवर्थ। अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो। यो कसको भनाइ हो? गुड। आधारभूत आवश्यकतासँग सम्बन्धित पुनर्बललाई के भनिन्छ? प्राथमिक पुनर्बल। प्रयत्न र भुलको सिद्धान्तमा आधारित रही कहिले सिद्धान्त प्रतिपादन भएको हो? सन् 1913। पहिलो शिक्षण यन्त्र कसले तयार पारेका हुन्? सडनी प्रेसी। पैसा कस्तो प्रकारको सम्बलन हो? माध्यमिक। संज्ञानात्मक क्षेत्रको पहिलो सिद्धान्त कुन हो? अन्तर्दृष्टि सिकाइ। इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्थाको अवधि कति हो? जन्मदेखि 2 वर्षसम्म। अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा के को प्रयोग गरिएको थियो? बाकस र लट्ठी सम्बन्धी। मानिसको सिकाइ उसको परिपक्वताको अवस्थासँग सम्बन्धित रहन्छ भन्ने मनोवैज्ञानिक को हुन्? जीन पियाजे। सिकाइ स्थानान्तरणका सिकाइहरूमध्ये साझा र विशिष्ट तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? स्पियरम्यान। आकस्मिकताको व्यवस्थापन कुन सिकाइ सिद्धान्तको विशेषता हो? कार्यपरक सम्बन्धन। तत्परताको नियम डडर सिकाइ सिद्धान्तसँग बढी सम्बन्धित छ। प्रयत्न र भुल। कोहलरको प्रयोग कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अन्तर्दृष्टि सिकाइ। व्यवहारको आकृतिकरण व्यवस्थापन हुन सिकाइ सिद्धान्तको विशेषता हो। कार्यपरक सम्बन्धन। साङ्केतिक सिकाइ पनि भनिने सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड्ने सिद्धान्त कुन हो? बान्डुराको सामाजिक सिकाइ सिद्धान्त। प्रेरकका कति प्रकार हुन्छन्? 2 प्रकार, जन्मजात प्रेरक र आर्जित प्रेरक। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, पुनर्बल सामान्यतया कति प्रकारका हुने गर्दछन्? 2 प्रकार, सकारात्मक र नकारात्मक। स्किनरले आफ्नो सिद्धान्तमा प्रस्तुत गरेको शब्द ओपरेन्टको शाब्दिक अर्थ के हो? प्रभाव उत्पन्न गर्ने। कुन सिद्धान्तलाई मौलिक व्यवहारवाद
भनेर समेत चिनिन्छ। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त सिकाइको कुन तत्त्वको सम्बन्ध व्यक्तिको आवश्यकतासँग हुने गर्दछ? उत्तेजना। प्याभलभको सिद्धान्तमा मासुको धुलो के हो? स्वाभाविक उत्तेजना। पहिचान स्मृतिको कुन प्रकार अन्तर्गत पर्दछ? कार्य स्मृति। सामिप्यता, अभ्यास वा पुनरावृत्ति कुन सिकाइ सिद्धान्तमा आधारित छन्? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ? जेबी वाटसन। उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त। बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला कुन सिकाइ सिद्धान्तको विशेषता हो? प्रयत्न र भुलको सिकाइ सिद्धान्त। केन्द्रीय मध्यस्थता यो कुन सिकाइ सिद्धान्तको विशेषता हो? अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रवर्तक वा प्रतिपादक को हुन्? जर्मन वैज्ञानिक म्याक्स वेदमेहर, कोहलर र कोका। जन्मजात प्रेरकलाई अरू के नामले चिनिन्छ? प्राथमिक प्रेरक, शारीरिक प्रेरक, अन्तर्निहित प्रेरक। संज्ञानात्मक संरचनावाद, ज्ञानात्मक रचनावाद, सृजनावाद कसले प्रतिपादन गरेको सिकाइ सिद्धान्त हो? जीन पियाजे। कुनै अवस्था वा वस्तु जसको उपस्थितिले प्रतिक्रियाको दर प्रभावित भई घट्ने वा बढ्ने कार्य हुन्छ त्यसलाई के भनिन्छ? पुनर्बल। प्रसिद्ध अमेरिकी वैज्ञानिक स्किनरले सन् 1930 मा कुन जीवमाथि प्रयोग गरी सिकाइ सिद्धान्त प्रतिपादन गरेका थिए? मुसामाथि। अवलोकनात्मक र अनुकरणात्मक सिकाइ सिद्धान्त भनेर कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ? बान्डुराको सामाजिक सिकाइ सिद्धान्त। सिकाइ स्थानान्तरणका प्रकारहरू मुख्यतया कति रहेका छन्? 3 प्रकार। स्किनरले प्राणीका व्यवहार कति किसिमको हुने बताएका छन्? 2 किसिम। प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रमुख नियमहरू कतिवटा रहेका छन्? 3 वटा। बान्डुराको सामाजिक सिकाइ सिद्धान्तमा पुनर्बलका प्रकारहरू कतिवटा रहेका छन्? 3 प्रकार। बानी निर्माण तथा परिवर्तन, आदत निर्माण र अनुशासन, नराम्रा आदतहरू हटाउन संवेगात्मक प्रतिक्रियाको शिक्षण सिकाइ जस्ता शिक्षण उपयोगिता रहेको सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। व्यवहारलाई सहचार्य भनेर व्याख्या समस्या समाधानमा विधिमा आधारित सिद्धान्त। बहुप्रतिक्रिया सिकाइ सिद्धान्त कुन सिकाइ सिद्धान्तको मुख्य विशेषता हो? प्रयत्न र भुलको सिद्धान्त। साहचर्यको नियम, अधीनको नियम, मनोवृत्तिको नियम, बहुप्रतिक्रियाको नियम, आंशिक कार्यको नियम जस्ता नियमहरू प्रयत्न र भुल सिकाइ सिद्धान्तको कस्ता नियम हुन्? सिकाइका सहायक नियमहरू। सिकारु क्रियाशील हुने सिद्धान्त थर्नडाइकको प्रभावको नियममा आधारित सबलीकरणको सिद्धान्तमा आधारित जस्ता नामले चिनिने सिकाइ सिद्धान्त कुन हो? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। राम्रो गीत गाउन जान्नु र कम्प्युटर राम्रो चलाउन सक्ने दक्षता हासिल हुनु सिकाइ स्थानान्तरणको कुन प्रकार अन्तर्गत पर्दछ? शून्य स्थानान्तरण। प्राणीले आफ्ना अन्तर्निहित ज्ञानहरूबीच नयाँ सम्बन्ध निर्माण गरेर सिक्ने र सिकाइ पूर्णतया हुने सिकाइ सिद्धान्त कुन हो? अन्तर्दृष्टि सिकाइ सिद्धान्त। व्यवहारको आकृतिकरण, आकस्मिकताको व्यवस्थापन, शाब्दिक सहचार्यको सिकाइ कुन सिकाइ सिद्धान्तको विशेषता हो? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। यिनै थिए केही वस्तुगत प्रश्नहरू। यदि यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई आफ्नो साथीहरू समक्ष सेयर पनि गर्न नबिर्सिनुहोला र आजको भिडियो कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह तथा प्रतिक्रिया कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनुहोला र यस च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।